Bike, just a bike, sir. No. Bike, start. No, you boy, sir. What? What the hell? Kya garnu? Kabadi, kabadi bike. Atti ke atti cha. Kati matra bigrin sakya bike pani. Bike bala ron sa gudi. Ja gudi draga le last song na bhayar. Sto thage ekchin sudnai pare. Ekchin la. Ekchin ma sudi halchu. I love it so much. Hello and namaste everyone. Hope you guys are fine. And yeah, ma aile sapna dekhiraheko chu. Meanwhile, sapna mai ma vlog garira chu aile. As from aile ke bike chalaun ta. Yeah, just bike leko chai. It has been a few days. Just bike leko chai 4-5 din nai bhaisakyo and jhandai 97 km gudai sakeko chu maile and 500 km samma chai aba gha ghum huncha ni ghuing ghuing testo chai nagara bhanya thyo. So I've been riding it pretty gentle way ma mo chalai raheko chu. My dream become come bhanya jasto feeling bhayera chha aile malai. पटारै पर्दैन के सुरै जान्छ भने भाइ त मैले 5000 आरपिएमै कटाइसकेको छु. बिस्तारै एक्सिलरेट गर्दा नि बिस्तारै गरिरहेको छु बिकज दिस इज अ ब्रान्ड न्यू बाइक एन्ड आई डोन्ट वान्ट टु रुइन द इन्जिन. अब कुरा गर्नुपर्दा आई डोन्ट ह्याभ एनी वेयर टु गो त्यही भएर चाहिँ म यसो टुडी खेल राउन्ड हान्न जान लागेको छु. जो फर्स्टको 2-3 दिन चाहिँ गाह्रो भएको थियो यसमा एडजस्ट हुन यो हर्न र साइड लाइट छ नि त्यसमा चाहिँ त्यो गर्न साइलेट थिच्न खोज्दा नि हर्न थिचा थिचै हुन्थ्यो एन्ड हर्न थिच्न खोज्दा चाहिँ साइलेट थिचा थिचै हुन्थ्यो कि. सो या त्यो एउटा बानी बसाउनु चाहिँ अलिकति गाह्रो भयो. सो ह्याप्पी म्यान, आम सो ह्याप्पी. स्ट्यान्ड त्यो मान्छेले स्ट्यान्ड खोलेर हिँडेको थियो. आराम त चिल पारामा चलाउनु क्या भाइ त. दिस बाइक इज सच अ ग्रेट बाइक, आई लभ इट. तर अहिले कुदाउनु हुँदैन, बी पेसेन्ट. सपना देखिरहेको साँच्चै किन है
यो पाली चाहिँ गतिलो बाइक किनेको छु जस्तो फिलिङ आइरहेछ. अफ रोड गर्ने बाल छैन, अन रोड गर्ने बाल छैन. जो भिडियो ननिकालेको चाहिँ अलिक टाइम नै भइसकेको थियो, बिकज हुन्छ नि अब नयाँ बाइक ल्याएको थियो अनि त्यसपछि अब कस्तो चाहिँ भिडियो बनाऊँ भनेर म सोचिरहेको थिएँ. सपना देखेको टाइपको भिडियो बनाउँछु म भनेर सोचिरहेको थिएँ, त्यही भएर चाहिँ सपनै देखेको टाइपको भिडियो बनाएको थिएँ. अब यो सपना सकेपछि यो बाइक पनि जान्छ. मैले आउँदै भने कुराहरू मैले गफ हारेको, मैले बाइक लिएको होइन, खालि टेस्ट ड्राइभ गरेर लिएको हो खासमा. साँच्चै भएको कि सपना देखेको थियो? मैले भर्खरै एउटा यस्तो खतरा सपना देखाएको छु होइन, ए देखाएको थिएँ भिडियो गरेर नाटकमा त गरिरहेको थिएँ. साँच्चै त्यो सपना देखेँ भने साँच्चैको बाइक किनिहाल्यो कि के हो के हो के हो यसरी बोलाऊ. म नि त्यही सोचिरहेको छु, यसो तल गएर हेरौँ न होइन, तलै गएर हेरिदिउँ न त. त्यो सबै सपना हो कि साँच्चैकै भएको हो कि मलाई थाहा छैन. अब हामी त्यही भएर तल जाउँ अनि हेरिहालौँ, फिङ्गर्स क्रस्ड सपना होइन होला भन्ने कुरोमा. एन्ड सपना रहेछ नि त, आइएम स्याड. के गर्थ्यो यस्तो जिन्दगी, मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ. साँच्चै भन्नुपर्दा आए आएँ, मैले बाइक चाहिँ किनेको थिएन होइन, त्यो खालि एउटा यस्तो ड्रिमको भ्लग टाइपको बनाउनलाई चाहिँ जे होस् भन्नाले मलाई बाइक दिएको थियो. एन्ड या हामीले चाहिँ प्लान गरेको थियो कि सबैलाई झुक्काउने भनेर, के हुन्छ नि मैले बाइक लिएको हो भनेर, खेरकै छैन. जे होस् बाइकलाई चाहिँ आउनै फिर्ता दिएको थियो. जे होस् भन्नाले चाहिँ त्यो बाइक अब टेस्ट राइड गर्नको लागि दिएको थियो. एन्ड हुन्छ नि अब टेस्ट राइड गरेको बेलामा चाहिँ अब एउटा नयाँ खालकै भिडियो टाइपको बनाऊँ न भनेर सोचेर चाहिँ मैले आजको यो भिडियो बनाएको थिएँ. एन्ड यस, साँच्चै मैले बाइक चाहिँ लिएको छैन, यस बाइक लिएको छैन, मैले बाइक लिएकै छैन, लिएकै छैन कि. कहिले कहिले किन्न सक्ने सिआरएफ लास्ट, ठिक है, कहिले किन्न सक्ने होला है. Yeah, I'm just joking. I'm going to buy this new bike. Now you guys might be so confused that I'm going to buy this bike. I'm going to buy this bike. Especially the last one, shock factor. I'm going to buy this bike. I'm going to buy this bike. Literally, I'm going to buy this bike. And I'm going to buy this bike. I'm going to buy this bike. But anyways, my parents have bought me the bike. And yeah. Your boy is going to have fun over off-road. Until next time! Peace!